सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। विजयादशमी अन्तर्गत शक्तिपीठहरूमा चहल पहल सम्बन्धी प्रसंगबाट। शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीहरूको भीड लागेको छ। नवरात्राको दोस्रो दिन दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणी देवीको पूजा आराधना गरिएको छ। नवरात्राको पहिलो दिन बिहीबार दशैं घर वा पूजा कोठामा वैदिक विधि पूर्वक घटस्थाप गरी जौको जमरा राखिएको थियो। त्यस दिन घटस्थापना गरिएको स्थानमा 9 दुर्गा मध्येको पहिलो शैलपुत्रीको आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। दोस्रो दिन शुक्रबार पूजा स्थलमा ब्रह्मचारिणी देवीलाई आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको छ। नवरात्राको 9 दिन घटस्थापना गरिएको दुर्गा स्थलमा दुर्गा सप्तशी, सिद्ध देवी भागवत लगायतका देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्राका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमा दिनसम्म लगाइन्छ। संसारका मुमुक्षु प्राणीलाई सच्चिदानन्द रूप ब्रह्मको बोध गराउनको लागि निरन्तर लागिरहने मान्यतामा नवदुर्गा मध्येको देवीलाई ब्रह्मचारिणी भनिएको हो। ब्रह्मचारिणीको हातमा कमल, अक्षमाला र कमण्डुल बनाइनुपर्छ भन्ने विधान छ। नवरात्रामा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भीड लागेको छ। गत वर्ष जस्तो कोरोना भाइरसको संक्रमण तीव्र नभए पनि जोखिम भने कायमै रहेकोले स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरी शक्तिपीठमा दर्शन र पूजा आराधना गर्ने प्रशासनले आह्वान गरेको छ। यसैगरी राज्य तर्फबाट नवदुर्गाको पूजा आराधना गरिने हनुमान ढोका दरबार स्थित दशैं घरमा पनि विधिपूर्वक ब्रह्मचारिणी देवीको पूजा आराधना गरी हनुमान ढोका दरबार हेरचाह अड्डाले जनाएको छ। शुक्रबार पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 9466 पीसीआर परीक्षण गर्दा 715 जना र 1222 एन्टिजेन परीक्षण गर्दा 49 गरी 3764 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 10 जनाको मृत्यु भएको छ भने 1033 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,0997 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11210 पुगेको छ भने 7,74,173 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 15,614 जना रहेका छन्, जसमध्ये 14,728 जना होम आइसोलेसनमा रहेका छन् भने 1,153 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 313 जना आइसियु र 113 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 241 जना क्वारेन्टाइनमा छन्। त्यस्तै 10 वर्ष मुनिका 20 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 50 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 2 मा प्रदेश सभाबाट पारित 2वटा विधेयक पुनः पारित भएको छ। पारित भइसकेको विधेयक प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष जाँदा फिर्ता पठाइएको थियो। तत्कालीन प्रदेश प्रमुख डाक्टर राजेश झा हिराजले फिर्ता गरेको स्वास्थ्य सेवा सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयक र प्रदेश पदक सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण नगरी फिर्ता गरिदिएका थिए। फिर्ता गरिदिएको विधेयक शुक्रबार बसेको प्रदेश सभाको बैठकले पुनः पारित गरेको छ। दुवै विधेयक सर्वसम्मतले पारित भएको हो। यसअघि यो विधेयकमा 26 असोज 2077 मा पारित भएको थियो। विधेयक पारित गर्न सम्बन्धित आयोजित छलफलमा भाग लिँदै सत्तारूढ जनता समाजवादी पार्टी जसपाका सांसद रामशिष यादवले तत्कालीन प्रदेश प्रमुख झाले राजा बन्न खोजेर यो विधेयक पारित नगरी फिर्ता पठाएको बताउनुभयो। सामाजिक विकास मन्त्री नवल किशोर शाहले झा प्रदेश प्रमुख बनेर आउँदा विधेयक पारित नगर्ने मनसाय बनाएकै कारण पारित नगरेको आरोप लगाउनुभयो। सीमापार जयनगर कुर्था जनकपुर रेलमार्ग सञ्चालनका लागि नेपाल र भारत बीच स्ट्यान्डर्ड अपरेटिङ
प्रोसिड्योर सञ्चालन प्रक्रियामा हस्ताक्षर भएको छ। भारतको नयाँ दिल्लीमा अन्तर्देशीय रेलमार्गबारे बसेको नेपाल भारत संयुक्त संयन्त्रको बैठकमा अपरेटिङ प्रोसिड्योरमा हस्ताक्षर भएको भारतीय दूतावासले जानकारी दिएको छ। सन् 2014 देखि बन्द रहेको यो रेलमार्ग फेरि कसरी सञ्चालन गर्ने भन्ने व्यवस्था सहित प्रोसिड्योरको मस्यौदा तयार भएको थियो। अन्तर्देशीय रेलमार्ग भएकोले मुख्यतः भन्सार, अध्यागमन, सुरक्षा व्यवस्था, सूचना केन्द्र लगायतका पूर्वाधार आवश्यक पर्छ। तर जनकपुर जयनगर रेलमार्गमा यस्तो पूर्वाधार तयार भएको छैन। प्रोसिड्योरमा क्रमसँगै यस्तो आवश्यक पूर्वाधार राख्दै रेल चलाउने व्यवस्था गरिएको छ। भन्सार पूर्वाधार नेपालको इनरवा स्टेशनमा राख्ने सहमति भएको छ। रेलमार्ग भएर तेस्रो देशका नागरिक बिना भिसा आवत जावत हुन सक्ने भएकोले त्यसलाई नियन्त्रण गर्नुपर्ने व्यवस्थाबारे पनि उल्लेख छ। त्यसैगरी दुवैतर्फ भन्सारको पूर्वाधार नभएको रेल मार्फत हुन सक्ने अवैध ओसार पसार नियन्त्रणका लागि पनि सुरक्षा संयन्त्र प्रचालन गर्ने सहमति नेपाल र भारत बीच भएको छ। दुवैतर्फका सीमा स्टेशनमा त्यसका भवनहरू बने पनि दुवै सरकारले भन्सार र अध्यागमनका लागि आवश्यक संस्थागत संरचना राख्ने निर्णय लिइसकेको छैनन्। महामारीका कारण कसरी समस्या नपर्ने गरी रेल चलाउने भन्ने बारे पनि सहमति भएको छ। सुरक्षा र सतर्कता बारेका व्यवस्था पनि यसमा राखिएको छ। रेल सेवामा कार्यरत नेपाली कर्मचारीहरूको क्षमता विकास गर्न तथा नेपालको आवश्यकता अनुसार कर्मचारीहरूलाई नेपाल र भारतमा प्रशिक्षण दिन बैठकमा सहमत भएको छ। जनकपुर जयनगर रुटमा चलाउने तामझाम सहित असोज पहिलो साता नेपाल आइपुगेका दुईवटा रेल 1 वर्षदेखि इनरवामा त्रिपाल ओढाएर पार्किङमा राखिएका छन्। नेपाल रेलवे कम्पनीले यी रेल धनुषाको इनरवामा पार्किङमा राखिएका छन्। प्रदेश 2 सरकारको प्रवक्ता अर्थमन्त्री शैलेन्द्र शाहलाई तोकिएको छ। शुक्रबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले शाहलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। यसअघि प्रदेश सरकारको प्रवक्ता आन्तरिक मामला तथा कानुन मन्त्री रहँदै आएका थिए। प्रवक्ता तोकिएका मन्त्री शाह सुरुमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री थिए। केही दिन अघि उनलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको हो। मन्त्री परिषद बैठकले प्रदेश सभाको 7औं अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने पनि निर्णय गरेको छ। प्रदेश सभाको 7औं अधिवेशन असोज 20 गते सुरु भएको थियो। यो अधिवेशन अन्तर्गत 2वटा बैठक मात्र बसेको छ। मुख्यमन्त्री लालबाबु राउतले विश्वासको मत लिने अधिवेशन बोलाएको थियो। मुलुककै सबैभन्दा ठूलो भन्सार नाका वीरगञ्जबाट यथार्थ भन्सार महसुल भन्दा कम मूल्याङ्कनको प्रज्ञापन पत्र बनाई विभिन्न सामान नेपाल भित्रिने गरेको तथ्य फेला परेको छ। व्यवसायी र भन्सार कर्मचारीको आपसी समझदारीमा सामग्री यकिन मूल्य भन्दा कम मूल्याङ्कनको प्रज्ञापन पत्र जारी गरी विभिन्न सामग्री नेपाल आउने गरेको तथ्य बाहिरिएको हो। पछिल्लो पटक भारतबाट आयात भएको मेसनरी सामग्रीमा कम मूल्याङ्कनको प्रज्ञापन पत्र राखी यस्तो सामग्री नेपाल भित्र्याउन खोजिएको तथ्य फेला परेको छ। चकलेट जन्य सामग्रीमा वीरगञ्ज भन्सार नाकाबाट सामग्रीको यथार्थ कम मूल्याङ्कनको प्रज्ञापन पत्र जारी गरी चकलेट नेपाल भित्र्याइएको भन्दै प्रहरीले चकलेट बोकेको ट्रक नियन्त्रणमा लिएर कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलहिया पठाएको छ। केही दिन अघि उक्त भन्सारबाट मालवाहक ट्रकमा विभिन्न किसिमका चकलेट समेत यथार्थ मूल्याङ्कन भन्दा कम मूल्याङ्कनको प्रज्ञापन पत्र राखी नेपाल भित्रिएको भन्दै प्रहरीले टोलीले एउटा भारतीय ट्रकलाई नियन्त्रणमा लिएर राजस्व विभाग पथलैया पठाएको छ। लाग्ने दरभन्दा कम मूल्याङ्कन गरी भन्सार छली नेपाल भित्र्याएको करिब 73 लाख रुपियाँ बराबरको चकलेट र भारतीय ट्रक नियन्त्रणमा लिई राजस्व कार्यालय पठाइएको प्रहरीले जनाएको छ। भारतको चेन्नई स्थित टिभीएस कम्पनीबाट आयात गर्ने गरेको 3 चक्के टेम्पूको पार्ट्स भनेर एकीकृत जाँच चौकी वीरगञ्जबाट भन्सार जाँच पास गराई चेसिस र इन्जन सहितको टेम्पू विविध सामग्री आयात गरेको थियो। उक्त सामग्रीलाई भन्सारले 3 चक्के टेम्पूको पार्ट्स भनेर लाग्ने भन्सार मूल्याङ्कन भन्दा कम मूल्याङ्कनको प्रज्ञापन पत्र राखी जाँच पास गराई इन्जिन सहित टेम्पूका विविध सामग्री आयात गर्न खोजेको सार्वजनिक भएपछि कार्यालयले यसबारे ढाकछोप गर्न जगदम्बा अटो ग्रुपसँग थप 13,80,000 रुपियाँ राजस्व लिएर मात्र सामग्री छाडेको बताइएको छ। ट्रकमा लोड रहेको सामानको तौल र मोल फरक पारी ब्रान्ड उल्लेख नगरी भन्सार कर्मचारीसँग मिली सुगर ललिपपका नाममा कम मूल्याङ्कनको प्रज्ञापन पत्र बनाई बिना अनलाइन बिल VCTS खुसी बच्चा नामक भारतीय चकलेट बरामद गरी राजस्व कार्यालयलाई बुझाएको प्रमुख प्रहरी उपरीक्षक बेल बहादुर पाण्डेले जानकारी दिनुभयो। घटना शंकास्पद देखिएपछि वीरगञ्जमा दाह संस्कार गर्न लगिएको युवतीको शव प्रहरीले नियन्त्रणमा लिएको छ। भारत घर भएकी अन्दाजी 19 वर्षीय
जयुनत खातुनको सब प्रहरीले नियन्त्रणमा लिएर नारायणी अस्पतालमा सबको पोस्टमार्टमका लागि पठाइएको हो। घटनापछि जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मियाको परिवारका एक सदस्यलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। जबरजस्ती गर्नेपछि अत्याधिक रक्तस्राव भएको र उपचारको क्रममा मृत्यु भएको घटना लुकाउन हतारमा शव गाड्न खोजेको भन्ने सूचनाको आधारमा शव नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक बेल बहादुर पाण्डेले जानकारी दिनुभयो। परिवारका सदस्यले भने युवतीको शरीरमा देखिएको दादको उपचार गर्ने क्रममा दिएको औषधिका कारण समस्या भएको बताएका छन्। भारतको बेतिया लगेर दादको उपचार गराउँदा चलाएको औषधि खाएपछि जिउ सुनिएको र रक्तस्राव भएको उनीहरूको तर्क छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्लाहीमा ट्र्याक्टरको ठक्करबाट साइकल यात्रीको घटनास्थलमै मृत्यु भएको छ। सर्लाहीको हरिपुरवा नगरपालिका 5 बस्ने अन्दाजी 47 वर्षका पुकार महतोको मृत्यु भएको हो। उनको सर्लाहीको हरिपुरवा नगरपालिका 9 स्थित सडकमा ज1 त 9279 नम्बरको ट्र्याक्टरले दिएको ठक्करबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय मलङ्गवाका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले थोकीले जानकारी दिनुभयो। ईश्वरपुरको जंगलबाट सुकेको दाउरा साइकलमा राखेर हरिपुरवातर्फ आउँदै गरेको ट्र्याक्टरले महतोलाई पछाडिबाट ठक्कर दिएको थियो। घटना लगत्तै भाग्न खोजेका र ट्र्याक्टर चालकलाई स्थानीयले पक्राउ गरेर प्रहरीको जिम्मा लगाएका छन्। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल मलङ्गवा पठाइएको छ भने घटनाबारे थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बुढाथोकीले बताउनुभयो। प्रतिनिधि सभाको शुक्रबारको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधकै बीच विधेयक फिर्ता लिने प्रस्ताव स्वीकृत गरेको छ। बैठकमा प्रधानमन्त्री एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यो प्रस्तावलाई बहुमतले स्वीकृत भएको हो। यसैगरी बैठकले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता लिनका लागि राष्ट्रिय सभाको सहमतिका लागि सिफारिस पत्र गर्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता लिनका लागि राष्ट्रिय सभाको सहमतिका लागि सिफारिस प्राप्त गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पनि यसअघि झै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले संवैधानिक सर्वोच्चता कायम गर, पदीय मर्यादा कायम गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, पार्टी फुटाउने षड्यन्त्र नगर, गैर सांसदलाई प्रवेश निषेध गर, यथास्थितिमा संसद चल्न सक्दैन भनी चर्को नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक असोज 25 गते सोमबार दिउँसो 2 बजे बस्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गत असार 29 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। नयाँ गठित मन्त्री परिषदका अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खान गृह, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि, पम्फा भूषाल ऊर्जा, जलस्रोत तथा सिंचाई, राजेन्द्र श्रेष्ठ संघीय मामिला तथा सामान्य प्रशासन, विरोध खतिवडा स्वास्थ्य तथा जनसंख्या र जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्छ। त्यसैगरी डाक्टर वीरेन्द्र प्रसाद रिजाल रक्षा, उमाकान्त चौधरी खानेपानी, डाक्टर नारायण खड्का परराष्ट्र, रेणु कुमारी यादव भौतिक पूर्वाधार तथा यातायात, प्रेम बहादुर आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दिलेन्द्र प्रसाद बडु कानून न्याय तथा संसदीय मामिला, देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त हुनुभएको छ। त्यस्तै महेन्द्र राय कृषि तथा पशुपक्षी विकास, उमा रेग्मी महिला तथा बालबालिका ज्येष्ठ नागरिक, शशि श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण, रामकुमारी झाँक्री शहरी विकास, गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति, राम सहाय प्रसाद यादव वन तथा वातावरण, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा, महेश्वर जंग गहतराज युवा तथा खेलकुद मन्त्रीमा नियुक्त हुनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उमेश श्रेष्ठ राज्य मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भवानी प्रसाद खापुङ राज्य मन्त्री स्वास्थ्य तथा जनसंख्या, बोधमाया कुमारी यादव राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि नियुक्त हुनुभएको राष्ट्रपति कार्यालयद्वारा शुक्रबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निजामती सेवा विधेयक 2075 फिर्ता गरेर सरकारले गलती गरेको टिप्पणी गरेको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले संसदीय समितिमा समेत छलफल गरेर आएको विधेयक संसदबाट फिर्ता गरेर सरकारले उल्टो काम गरेको प्रतिक्रिया दिनुभयो। शुक्रबार संसद बैठकबाट बाहिरिने क्रममा उहाँले सञ्चारकर्मीहरूसँग कुरा गर्दै विधेयकलाई फिर्ता लैजाने र अध्यादेश मार्फत विधेयक ल्याउने काम गरे पनि आफ्नो पार्टीलाई मान्य नहुने चेतावनी समेत दिनुभयो। लामो समय समितिमा छलफल गरेर यहाँहरूले देख्नु राख्नु भएको छ। निजामती विधेयक कति समय समितिमा छलफल भयो र त्यसलाई फिर्ता लिने कार्य गरेर अनुचित गरेको बताउनुभयो। लामो समय समितिमा छलफल भयो, यहाँले देखिराख्नु भएको छ। निजामती विधेयक कति समय समितिमा छलफल भयो, त्यत्रो समय लिएर बल्ल बल्ल तपाईँ हामी सबैको दबाब के अरे चाँडो ल्याऊ चाँडो पास गर भनिराखेको यो विधेयक बल्ल बल्ल संसदमा प्रवेश गर्यो, संसदमा यतिन्जेल रह्यो। अब अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम गर्यो। यो साह्रै बेठिक र उल्टो काम गरिरहेको छ। संसदमा विधेयक नल्याउने, भएको विधेयकलाई फिर्ता लैजाने अनि के गर्ने? तपाईले भनेको जस्तो देश अध्यादेशको बाटोमा जाने। यदि यो दिशामा जान खोजेको हो भने हामी यो उल्टो बाटोतिर लाग्यौँ। यो बेठिक गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छ नि हाम्रो गाउँतिर। यो तपाईहरु आफैले पनि देखिराख्नु भएको छ। हाम्रो कारणले के कुरा रोकिएको छ? हामीले अवरोध गरेका हौं, विवादै छैन। त्यो अवरोधलाई त्यसको औचित्य हामीले स्थापित गर्नुपर्छ। त्यसको बारेमा उठेका प्रश्नको जवाफ हुँदा जुनसुकै प्रकारको लगानी जतिसुकै अरब ल्याऊ त्यसको कुनै पनि आय स्रोत खोल्नु पर्दैन भन्ने सम्मका काम गरिराख्नु भएको छ। कुन चाहिँ काम रोकिएको छ? दल मर्यादा संसदीय अभ्यासलाई भत्काउने काम सुरु भएको छ। संसदलाई पङ्गु बनाउने, डिफङ बनाउने काम सुरु भएको छ। यो चाहिँ असाध्यै चिन्ताको विषय हो र हामी वास्तवमा यो विषयमा चिन्तित छौँ। किन भन्नुहुन्छ भने जो संसद भनेकै विधान बनाउने अथवा चाहिँ कानुन बनाउने ठाउँ हो र यति चाहिँ नि मुलुकमा अहिले भनौँ न त्यहाँ चाहिँ तपाईँको चाहिँ चाहे त्यो सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, पद्धतिका कुरा हुन्, सबै विषय चाहिँ त्यहाँ के छ भने कानुन नभएको हुनाले चाहिँ त्यहाँ अराजकता र चाहिँ नि जुन किसिमको चाहिँ अराजकता र अनुकूलको अवस्था सिर्जना भएको थियो त्यसलाई चिर्न भनेर आएका अध्यादेशहरू जो छ नि त्यसलाई चाहिँ प्रतिस्थापन गरेर त्यहाँ संसदबाट पास गर्नुको सत्ता जुन फिर्ता दिइराखेको छ, यसले मुलुकलाई चाहिँ अधोगतितर्फ लैरहेको छ। उहाँले यत्रो समय लिएर बल्ल तल्ल तपाईँ हामी सबैको दबाव र चाँडो ल्याऊ चाँडो पास गर भनिराखेको विधेयक हो। बल्ल बल्ल संसदमा प्रवेश गर्यो, संसदमा यतिन्जेल रह्यो उहाँले भन्नुभयो। अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम गरेको र यो साह्रै बेठिक र उल्टो काम भइरहेको बताउनुभयो। दशैंको मुखमा समेत यस पटक अघिल्लो वर्षहरूमा जस्तै बजारमा किनमेल गर्नेको संख्या त्यति देखिँदैन। दशैंमा समेत व्यापार व्यवसायमा कमी आएको गुनासो व्यापारीको छ। यो वर्ष लत्ता कपडाको मूल्य पनि गत वर्षको भन्दा 20% वृद्धि भएको व्यापारीहरू बताउँछन्। खास गरी काठमाडौँको भोटाहिटी, असन, इन्द्रचोक, खिचापोखरी लगायतका क्षेत्रमा आउने ग्राहकहरूले लत्ता कपडा, जुत्ता लगायतका सबै सामानको मूल्य निकै महँगो रहेको बताएका छन्। यता व्यापारीहरूले पनि यस वर्षको दशैंमा लत्ता कपडा लगायतका सामानहरूको मूल्य वृद्धि भएको स्वीकार गरेका छन्। उनीहरूले दशैंलाई लक्षित गरेर ल्याइएको सामान र नेपाल चीन बीचको भन्सार नाकामै लामो समयसम्म रोकिँदा बजारमा अभाव भएको तथा भन्सारको मूल्याङ्कन बढेका कारण महँगी बढेको बताएका छन्। व्यापारीले सोचे अनुसारको व्यापार नभएको बताइरहँदा बजारमा भीड लाग्ने क्रम भने बढिरहेको छ। ट्र्याक खुलेको 13 वर्ष बितिसक्दा पनि बेनी भकुण्डे मोटर बाटोको अवस्था सुधार हुन सकेको छैन। म्याग्दीको सदरमुकाम बेनीदेखि भकुण्डे जोडियो यो सडकमा न त यातायात साधन नै सञ्चालनमा छन्, न यो सडकको स्तरोन्नतिमा नै कसैले चासो दिएको छ। 2065 सालमा ट्र्याक खुलेको 7.5 किलोमिटर दूरीको यो सडक मर्मतका लागि अहिलेसम्म करिब 1 करोड खर्च भइसकेको भए पनि सडकको अवस्था भने झन खराब हुँदै गइरहेको स्थानीयको गुनासो छ। बेनी भकुण्डे सडकको ट्र्याक खुलेदेखि अहिलेसम्म
ट्र्याक्टर, साना जीप र मोटरसाइकल बाहेक ठूलो सवारी साधन सञ्चालन हुन सकेको छैन। साना सवारी साधनहरू पनि पानी नपर्दाको दिन र हिउँदको महिनामा मात्र सञ्चालन हुने गरेको बकुण्डेका समाजसेवी भीम बहादुर पौडेलले बताउनुभयो। उक्त सडक खण्डको रोहटे, कन्थराज क्षेत्र र सल्लेरीको तल्लो क्षेत्रमा पटक पटक सडक मर्मतका लागि ठूलो रकम खर्च गरिए पनि उपभोक्ता समितिले सडकमा नाली निर्माण नगरी सामान्य रूपमा डोजर मात्र घुमाएर बजेट सक्ने प्रवृत्तिले गर्दा यातायात साधनहरू सञ्चालन हुन नसकेको सो बाटो भएर ओहर दोहर गर्ने गरेको खबराका उद्यमी युवा शोभित सापकोटाले बताउनुभयो। बेनी नगरपालिकाले गेटदेखि हदेभीर लम्ली हुँदै बेनी नगरपालिका वार्ड नम्बर 2 भकुण्डको वाडा कार्यालयको गेटसम्म पुग्ने यो बाटोको स्तर उन्नतिका लागि स्थानीय जनप्रतिनिधि र सरकारवाला निकायले ध्यान नदिएको स्थानीय बासिन्दाहरूको गुनासो रहेको छ। बेनी नगरपालिका 2 ज्याम्रू कोटका वाडा अध्यक्ष हिरा बहादुर थापाले कमजोर भूबनोट, धेरै घुम्ती भएको र वन क्षेत्र रहेकोले बेनी भकुण्डे मोटर बाटो जति मरम्मत गरे पनि सुधार हुन नसकेको बताउनुभयो। सडकको स्तर उन्नतिका लागि ठूलै बजेटको आवश्यकता पर्ने भएकोले नगरपालिकाबाट मात्र सम्भव नभएकोले प्रदेश सरकारबाट बजेट माग गरी सडकलाई व्यवस्थित बनाउने प्रयास थालिएको वाडा अध्यक्ष थापाले जानकारी दिनुभयो। म्याग्दीको बेनी नगरपालिका 2 मा पर्ने थापा र मल्लकालीन विरासतको ऐतिहासिक स्थल ज्याम्रुकोटको खडक भवानी कोट परिसरमा धार्मिक तथा पर्यटकीय पूर्वाधारहरू थपिँदै गएपछि यसको महत्त्व र प्रचार प्रसार बढ्दै जान थालेको छ। यहाँ अहिले मन्दिर, पदमार्ग र लगायतका पूर्वाधारहरू थपिएका छन्। पूर्वाधार थप गरिएसँगै यहाँ आउने आन्तरिक पर्यटकहरूको संख्या पनि बढ्दै जान थालेको छ। ज्याम्रुकोटको खडक भवानी कोट धार्मिक र ऐतिहासिक महत्त्वको हुनुको साथै प्राकृतिक सौन्दर्य, जैविक विविधता, ऐतिहासिक सम्पदा, पर्यटकीय स्थलको प्रचुरता, कृषि र फलफूलको उर्वर क्षेत्र हो। यहाँ 17औं शताब्दीको राजा कुवा तत्कालीन ज्याम्रुकोटका राजा भर्तीबम मल स्नान गर्न र पानी खानका लागि प्रयोग गर्ने गहश्वरामा मल्लकालीन झझलको दिने प्राचीन शैलीमा निर्माण गरिएको पुराना ढुङ्गे धारा र ऐतिहासिक खडक भवानी कोट बागलुङको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल पञ्चकोट देखिने फूलपाती डाँडा लगायतका दर्जनौं पर्यटकीय सम्भावना ठाउँहरू यहाँ रहेका छन्। सदरमुकाम बेनी बजारदेखि करिब 4 किलोमिटरको दूरीमा रहेको ज्याम्रुकोटमा पर्यटकलाई आकर्षित गर्न सक्ने प्रशस्त सम्भावनाहरू रहेका छन्। ज्याम्रुकोटको कोट डाँडोबाट धौलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका 7 वटा भन्दा बढी हिम श्रृङ्खलाहरू, दृश्यावलोकन, धौलागिरी र गण्डकी क्षेत्रका 30 वटा भन्दा बढी गाउँहरू, सूर्योदय, ग्रामीण सौन्दर्य र सदरमुकाम बेनी बजारका साथै म्याग्दी नदी र काली गण्डकीको बेली दृश्य देख्न सकिन्छ। ऐतिहासिक दृष्टिकोणले समेत अत्यन्त महत्त्वपूर्ण ज्याम्रुकोटमा भौतिक पूर्वाधारको निर्माण हुने क्रम बढ्दै गएपछि यहाँ आउने आन्तरिक पर्यटकहरूको संख्या पनि बढ्दै हुँदै गएको स्थानीय अगुवा भीम बहादुर पौडेलको भनाइ छ। सदरमुकाम बेनी बजारसँगै जोडिएको ऐतिहासिक तथा पर्यटकीय सम्भावनाले युक्त रहेको ज्याम्रुकोटको स्रोत महत्त्वलाई बुझी तिनै स्रोतहरूको प्रयोगबाट स्थानीयलाई रोजगारी र आय वृद्धि हुने कार्यक्रमको आवश्यकता देखिएको स्थानीयले बताएका छन्। त्यसका लागि सम्बन्धित निकायको ध्यानाकर्षण र स्थानीय जनप्रतिनिधिहरूको इच्छा शक्ति आवश्यक रहेको उनीहरूको भनाइ रहेको छ। म्याग्दीका विभिन्न स्थानमा लगाइएका धान बालीमा ग्वारो, पतेरो र पात बिरुवा रोगको प्रकोप देखा परेको छ। बेनी नगरपालिकाको बगर फाँट, रत्ने चौर, फाफर खेत, सिंगा डाँडा खेत र मालिक र मंगला गाउँका अधिकांश क्षेत्रमा लगाइएको धान बालीमा हल्का खैरो रंगको पुतली जस्तै किरा लागेको र केही धानको पात सुकाइदिएकोले विषादी हाल्नुपर्ने अवस्था आएको किसानहरूले बताएका छन्। धानमा किराको आक्रमण पश्चात पातलाई बेरेर भित्र बस्ने र पातको हरियो पदार्थ खाइदिने गर्दछ, जसकारण धानको पात सुक्ने समस्या देखा परेकोले किसान चिन्तित बनेको स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। कृषकहरूका अनुसार धानमा लाग्ने किरा हरियो सेतो खैरो पिउट भएको र फुत्त उफ्रिने किसिमका मसिना किरा भएको र त्यसले आक्रमण गर्दा धानको बिरुवा सुकेर मर्ने गरेको छ, जसकारण धानको बेर्ना गाँजिन र बढ्न नसक्ने अवस्थामा पुगेकोले किसान चिन्तित बनेको कृषि प्राविधिकहरूले बताएका छन्। अब आर्थिक समाचार।
छिमेकी देश भारतमा पेट्रोलियम पदार्थको मूल्य अहिलेसम्मकै उच्च भएको छ। आइतबार मूल्य समायोजन गर्दै भारतले पेट्रोलियममा 25 पैसा र भारू र डिजलमा 30 पैसा भारू वृद्धि गरेको छ। यससँगै दिल्लीमा पेट्रोल 1 लिटरको मूल्य 102.39 भारू र मुम्बईमा 108.43 भारू पुगेको छ। डिजल पनि अकासिएको छ। दिल्लीमा डिजलको मूल्य प्रति लिटर 90.77 रुपियाँ भारू र मुम्बईमा 98.48 रुपियाँ भारू पुगेको टाइम्स अफ इन्डियाले जानकारी दिएको छ। भारतमा राज्यले लगाउने कर लगायतका कारण फरक मूल्य पर्छ। भारतले क्रूड आयल खरिद गर्दै आफै प्रशोधित गरी इन्धन बिक्री गर्छ। भारतमा मूल्य बढ्दा नेपाल आयल निगमको नोक्सानी समेत बढ्ने निगमको दाबी छ। इन्डियन आयल कर्पोरेसन आईओसीबाट नयाँ मूल्य सूची नेपाल आयल निगमले पाइसकेको छ। निगमका अनुसार यो सूची प्राप्त भएसँगै नेपाल आयल निगमको नोक्सानी थप बढ्ने निश्चित छ। अक्टोबर 1 मा आईओसीबाट प्राप्त मूल्य सूचीका आधारमा 15 दिनमा इन्धन बिक्रीबाट 1 अर्ब 50 करोड भन्दा बढी नोक्सान हुने निगमले प्रक्षेपण छ। आईओसीले पठाएको नयाँ मूल्य र नेपालभित्र लाग्ने कर तथा अन्य विभिन्न लगायतका जोडा निगमलाई प्रति लिटर पेट्रोलमा 139.18 रुपैयाँ र डिजलमा 120.01 रुपियाँ, मट्टी तेलमा 93.94 रुपैयाँ, आन्तरिक उडान प्रयोग हुने हवाई इन्धनमा 84.07 रुपियाँ, बाह्य उडान प्रयोग हुने इन्धनमा 76.44 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 1961.88 लागत पर्ने देखिएको छ। निगमले पछिल्लो समय गत भदौ 7 गते पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको थियो। यस अनुसार प्रति लिटर पेट्रोल 130, डिजल र मट्टी तेल 113, आन्तरिक हवाई इन्धनको 86, खाना पकाउने ग्यासको प्रति सिलिन्डर 1450 तोकिएको छ। उल्लेखित मूल्यका आधारमा अहिले निगमलाई प्रति लिटर पेट्रोलमा 9.18, डिजलमा 7.01 घाटा छ भने मट्टी तेलमा 19.59, आन्तरिक हवाई इन्धनमा 1.93, बाह्य हवाई इन्धनमा 15.10 रुपियाँ नाफा छ। खाना पकाउने ग्यास प्रति सिलिन्डर 511.88 रुपियाँ नोक्सान भइरहेको निगमको भनाइ छ। निगमलाई नाफा भएका मट्टी तेल तथा हवाई इन्धनको माग तुलनात्मक रूपमा कम रहेको र नोक्सानी हुने पेट्रोल, डिजल र खाना पकाउने ग्यासको माग अत्याधिक भएका कारण यही मूल्यमा बिक्री गर्दा निगमलाई 15 दिनमा मात्रै 1 अर्ब 50 करोड 73 लाख रुपियाँ नोक्सानी हुने प्रक्षेपण गरिएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिनुभयो। प्रवक्ता उपाध्यायका अनुसार अहिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य $80 प्रति ब्यारेलको हाराहारीमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेसँगै निगमको घाटा वृद्धि हुने उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले अफगानिस्तानमा कब्जा गरेका तालिबानलाई अन्तर्राष्ट्रिय स्तरको वार्ताका लागि निम्तो दिएको छ। रुसका राष्ट्रपति व्लादिमिर पुतिन यही अक्टोबर 20 तारिकमा तालिबानलाई वार्ताका लागि राजधानी मास्कोमा निमन्त्रणा गरेको समाचार संस्था एपीएफले जनाएको छ। अफगानिस्तानमा रहेका पुतिनका विशेष प्रतिनिधि जमीर काबुलोभले तालिबानले अफगानिस्तान कब्जा गरेपछि उसको भूमिका बढेको र अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नुपर्ने सन्देश दिने वार्ताको आह्वान भएको बताउनु भएको खबरमा उल्लेख छ। गएको मार्च महिनामा पनि अफगानिस्तानको बारेमा रुसले अमेरिका, चीन र पाकिस्तान सहितको देशको सहभागितामा एक सम्मेलन गरेको थियो। तालिबानले सत्ता कब्जा गरेपछि पूर्वी सोभियत गढहरूमा इस्लामिक आतंकवादी गतिविधि बढ्न सक्ने भन्दै रुसले चिन्ता व्यक्त गर्दै आएको छ। अमेरिकाले चीन र ताइवान बीच बढ्दो तनावप्रति चासो व्यक्त गरेको छ। ताइवानको आकाश र आसपासको सामुद्रिक क्षेत्र बढ्दो चीनको सैन्य प्रभावलाई लिएर अमेरिकाले चासो व्यक्त गरेको हो। चीनले लगातार 4 दिनसम्म ताइवानको हवाई क्षेत्रमा दर्जनौं फाइटर जेट उडाएपछि ताइवानले विरोध जनाएको छ। ताइवानले आफूलाई स्वतन्त्र देश बताउँदै आएको छ, तर चीनले भने ताइवानलाई बृहत चीनको एक महत्त्वपूर्ण अंग मान्दै आएको छ। ताइवानमाथि चीनको थिचोमिचो बढ्दै गएको आफूहरूले पनि सैन्य कदम चाल्न बाध्य हुनुपर्ने दिन आउन सक्ने अमेरिकाले चेतावनी दिएको बीबीसीको खबरमा उल्लेख छ। चीन र ताइवान बीचको सन् 1949 देखि विवाद चल्दै आएको छ। विश्वका 15 देशले मात्र ताइवानलाई स्वतन्त्र राष्ट्र मान्छ भने अरू देशहरूले ताइवानलाई चीनको एउटा प्रान्तका रूपमा मान्दै आएका छन्।
बन्दुकधारीहरूको आक्रमणमा परि नाइजेरियामा कम्तीमा 24 जनाको मृत्यु भएको छ। बन्दुकधारीहरूले देशको उत्तर पश्चिम क्षेत्रका 2 ठाउँमा आक्रमण गरेको अधिकारीहरूले जानकारी दिएका छन्। आक्रमणकारीहरू आपराधिक समूहका बन्दुकधारी भएको पनि प्रहरी र स्थानीय बासिन्दाले दाबी गरेका छन्। उनीहरूले केही समयदेखि देशको उत्तर पश्चिम तथा मध्य भागमा ठूलो संख्यामा आक्रमण गर्ने, अपहरण गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने लगायतका हिंसात्मक क्रियाकलाप गर्दै आएका छन्। सरकारी सैन्यले गत हप्ता त्यस क्षेत्रका आक्रमणकारीहरूलाई निस्तेज पारेको दाबी गरे पनि उनीहरूले आक्रमणलाई निरन्तरता दिएका छन्। बिहीबार मोटरसाइकलमा आएका सयौं आक्रमणकारीहरूले देशको कात्सिना र जामफरा क्षेत्रमा आक्रमण गरेको जनाएको छ। उनीहरूको आक्रमणमा परि स्थानीय बासिन्दाको मृत्यु भएको छ भने दर्जनौं घरबार जलेर ध्वस्त भएको प्रहरीले जनाएको छ। अब खेलकुद समाचार। इंडियन प्रिमियर लीग आईपीएल क्रिकेटमा आज 2 खेल हुँदैछ। दुवै खेल बेलुकी 8:15 बजे सुरु हुनेछ। सनराइज हैदराबाद र मुम्बई इन्डियन्स आबुधाबीमा खेल्न छन् भने दुबईमा रोयल च्यालेन्ज बेंगलोर र दिल्ली क्यापिटल्स खेल्नेछन्। 13 खेलमा 20 अंक जोडेको दिल्ली तालिबानको शीर्ष स्थानमा छ भने बेंगलोर 13 खेलमा 16 अंक छ। बेंगलोर तालिकाको तेस्रो स्थानमा छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।